और सैंपल भी मिल सकते हैं। यदि प्रपोजल दे सकते हैं। दूसरा स्टैंडर्ड एरर एस ई एफ एक्स बार अच्छा सिग्मा बाई एल रूट एल। यदि दुईटे नंबर थाहा छ पपुलेशन साइज र सैंपल साइज दुईटे थाहा छ भने इसको लागि और सिग्मा बाई रूट एन इंटू रूट ओवर एन माइनस एन डिवाइड बाई एन माइनस वन। अब पॉपुलेशन प्रोपोर्शन को लागि एसईपी स्टैंडर्ड एरर ऑफ पॉपुलेशन प्रोपोर्शन दैट इक्वल टू पी क्यू बाई एन अथवा पपुलेसन साइज सैंपल साइज दुईटे थाहा छ भने एन माइनस एन डिवाइड बाई एन इंटू एन माइनस वन स्टैंडर्ड एरर निकालिए भयो। त्यसपछि हामी अर्को चाहिँ लिमिट्सको लागि लिमिट्सलाई एक्स बार प्लस माइनस जेड अल्फा स्टैंडर्ड एरर अफ एक्स बार भनेर पढ्यो। स्टैंडर्ड एरर यो पनि लाग्न सक्छ यो पनि लाग्न सक्छ त्यसै कारणको पनि र यसको लागि लिमिट्स भनेको लिमिट्स इक्वल टु इ प्लस माइनस जेड अल्फा इन्टु हिजोसम्म हामीले पढेको फर्मुला है मैले खालि रिकल मात्रै गर्दैछु। त्यसपछि अब एउटा आयो हिजो हामीसम्म हिजो पढेको हामी सैम्पल साइज यम इक्वल टू जेड अल्फा इंटू यसको लागि एन भनेको क्यू सेट अल्फा बाई यो भनेको स्ट्यान्डर्ड इरको लागि भयो स्ट्यान्डर्ड इरर अफ एक्स बार भनेपछि स्याम्पल मिन दिएको छ भने सिग्मा बाई रुटेल भनेर लेख्छौँ। र यदि पपुलेसन साइज र स्याम्पल साइज दुइटै दिएको छ भने त्यो अवस्थामा चाहिँ हामी यो थप्छौँ एन माइनस एन इन्टु सरी अपन एन माइनस वान भनेर थप्छौँ। र पपुलेसन प्रपोर्सनको के छ आयो भने प्रपोर्सन दियो अथवा प्रोबेबिलिटी दियो भने त्यो अवस्थामा स्ट्यान्डर्ड इरर इक्वल टु रुट ओभर पिक्यू बाई एन गर्छौँ वेयर पी इज द प्रोबेबिलिटी फर सक्सेस भनेर भन्छौँ। अथवा यदि पपुलेसन साइज र स्याम्पल साइज दुइटै थाहा छ भने दुइटै दिएको छ भने त्यो अवस्थामा फेरि यो गर्छौँ पिक्यू एन माइनस एन होल अपन एन इन्टु एन माइनस वान भनेर गर्छौँ जहाँ चाहिँ क्यापिटल एन भनेको पपुलेसन साइज हो स्मल एन भनेको स्याम्पल साइज भयो। र लिमिट्स निकाल्नलाई हामीसँग यही फर्मुला चाहिँ यति हो तर यसैको आधारमा अब के देख्छ त भन्ने कुरा हुन्छ जस्तै एक्स बार प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड एरर अफ एक्स बार भनेछ। अब यदि पपुलेसन साइज र स्याम्पल साइज दुइटै दिएको छैन एउटा मात्रै दिएछ भने यो फर्मुला हाल्छौँ स्ट्यान्डर्डमा यदि दुइटै दिएछ भने यो राख्छौँ।
स्ट्यान्ड रिडर कुन लाग्छ त भन्ने कुरोले फरक पार्यो. यसमा पनि त्यही हो, लिमिट्स द्याट इक्वल टु पी प्लस माइनस जेड अल्फा स्ट्यान्डर्ड इरर अफ पी. पी भनेको प्रोबेबिलिटी अफ सक्सेस भयो. र अर्को लास्टमा स्याम्पल साइज निकाल्नको लागि फर्मुला भनेको हिजो हामीले लेखेको थियौँ पनि, जेड अल्फा इन्टु सिग्मा डिभाइड बाई ई होल स्क्वायर यो भयो भने प्रपोर्सनमा चाहिँ पी क्यू इन्टु जेड अल्फा बाई ईको होल स्क्वायर लेखेको फर्मुला चाहिँ यति नै हो. यसैको आधारमा आज चाहिँ हामी न्युमेरिकलहरू गर्छौँ है. मेरोमा चाहिँ पेज नम्बर 178 छ, यहाँहरूकोमा चाहिँ के छ हेर्नु होला. यसलाई चाहिँ मैले मेरिदिन्छु है. फर्स्ट क्वेसन वान नम्बरमा के भनेको छ भन्दाखेरि, अ स्याम्पल अफ 40 लाइट बल्ब्स वेयर सिलेक्टेड फ्रम अ लाइट बल्ब मेसिन एन्ड द एभरेज बर्निङ टाइम वाज 1416 आवर्स विथ अ स्ट्यान्डर्ड डेभिएसन अफ 30 आवर्स. तिनवटा कुरा दिए, टोटल कतिवटा स्याम्पल लिएको 40 भन्यो, n equal to 40, sample size n equal to 40. अनि एभरेज बर्निङ टाइम अर्को एभरेज दिएछ, एभरेज बर्निङ टाइम भनेर दिएछ. मेरोमा 178 छ है, नयाँमा कति छ 162 थर्डको चाहिँ स्ट्यान्डर्ड एभिएसन. Sigma is equal to 30 hours. अब त्यसपछि हामीलाई के सोच्छ, कम्प्युटर स्ट्यान्डर्ड एरर अफ द मेन भनेछ फर्स्ट पार्टलाई. स्ट्यान्डर्ड एरर अफ मेन S E of X bar that equal to R. First question say. First way same as I may. I work on like him formula. Standard error ko lagi dui formula mal like him. S equal to sigma by root n. अथवा सिग्मा बाई रुट एन इन्टु रुट ओभर एन माइनस एन डिभाइड बाई एन माइनस वान भनेर. अब यहाँ दुईवटा उत्तर त्यसरी स्याम्पल साइज त त्यसरी एउटा मात्रै दिएछ भनेपछि हामीले फर्स्ट फर्मुला लगाउन सक्छौँ होइन होइन. root that equal to
divide by 240. इसको वैल्यू निकालने से आते हैं4.7 एक्जेक्टली हो जाए 4.743 आ गया। एउटा त सकेन है, फाइन्ड द स्ट्यान्डर्ड एरर भन्थ्यो, स्ट्यान्डर्ड एरर त निकालियो। अब सेकेन्डमा यसले अर्को क्वेसन सोधेछ, कन्स्ट्रक्ट द 90% 95% कन्फिडेन्स इन्टरवल फर द पपुलेसन मेन भन्यो। भनेपछि निकाल भने लिमिट निकाल भने 90% कन्फिडेन्स लिमिट 95% कन्फिडेन्स लिमिटमा निकाल भनेछ। भनेपछि अब हेरौँ है यसलाई, वन माइनस अल्फा परसेंट कॉन्फिडेंस लिमिट्स लिमिट्स फॉर एस्टिमेटिंग द पॉपुलेशन मीन। Estimating population mean mu are given by x bar plus minus j alpha is standard error of x bar a. फर्म त यो, अब हामी एकचोटि 90% हेर्नु पर्यो, एकचोटि 95% हेर्नु पर्यो। अब फर 90% नाउ 90% कन्फिडेन्स लेभल 1 minus alpha equal to 90%. Therefore, alpha equal to what is it? Therefore, alpha equal to 10%. That is, alpha equal to 0.1. Therefore, Z alpha equal to Z 0.1 equal to 90% confidence limit ma Z alpha ko value kati huncha ta? Significance value kati huncha ta? Hajur? 10% kasari bhayo? Yo 1 bhaneko 100% ho, yo bhaneko 0.9 nai ho. Haina? 90% bhaneko 0.9 nai bhayo. अथवा यसलाई यस्तो गर्न सकिन्छ, वान माइनस अल्फा इक्वल टु 0.9 गर्न सक्छ, 90% भनेको त्यसै लाग्छ, त्यो गर्नु होइन 90%लाई डेसिमल गर्दाखेरि 0.9 नै हुन्छ, त्यो गर्दाखेरि अल्फा इक्वल टु 0.1 आयो। अब 0.1 जेड 90% कन्फिडेन्स लिमिटमा जेड अल्फाको सिग्निफिकेन्स भ्यालु कति हुन्छ त भनेर हामीले टेबलमा हेर्नु, पेज नम्बर 390 में दिएको छ हैन, जस्तै क्रिटिकल भ्यालुज फर जेड फर द लार्ज सैंपल अफ भेरियस कन्फिडेंस लेवल 1 माइनस अल्फा भनेर दिएछ,
पेज नम्बर 390 मा हैन यो पुरानो बुकमा छ के भन्छ क्रिटिकल भ्यालुज अफ द एफ डिस्ट्रिब्युसन एट द उ वाला हो सर 1% लेभल अफ अल्फा इज इक्वल टु 0.01 शॉर्टकट की फॉर क्रिटिकल वैल्यूज ऑफ जेड फॉर लार्ज सैंपल एट वेरियस कॉन्फिडेंस लेवल 1 माइनस अल्फा भनि किन कल छ 50% 80% 90% दिएको छ हजुर हजुर नया बुक मा 358 छ अब 90% कन्फिडेन्स लेभलमा हेर्ने हो 90% कन्फिडेन्स लेभलमा जेडको भ्यालु कति दिएछ त भने क्रिटिकल भ्यालु अफ जेड अफ कति छ त 1.645 छ हैन ओ सर 1.645 एभेल हो यो अगाडि पनि दिएछ हामीलाई एक्सरसाइजमा पनि दिएछ त्यो चाहिँ त सुरु गरेर भन्दा अगाडि ठिक कति थियो पेज नम्बर 164 मा पनि देछ ठिकै त यो अब हामीलाई चाहिने कुरा आयो है हेर्छ यहाँ नयाँ बुकमा पेज नम्बर कति मा छ अरे माथि गर्दै है मैले नाउ द लिमिट इज और 90% confidence level limit is equal to x bar x bar भनेको 1416 गर्थ्यो हैन 1416 x bar cos minus z alpha into s of x bar भनेको that is equal to 1416 plus minus 1.645 into 4.74 minus 1645 into 4.74 यो भयो यहाँबाट कति आउँछ त्यो हेर्ने टेकिङ पोजिटिभ गर्दाखेरि 1416 प्लस 1.645 इन्टु 4.74 यो गर्दाखेरि कति लोअर लिमिट पनि आयो अपर लिमिट पनि आयो देयरफोर द इन्टरवल इन्टरवललाई हामी के लिन सक्छौँ देयरफोर द 90% कन्फिडेन्स इन्टरवल इज अब यसलाई ल्याङ्ग्वेज लेख्ने हो पहिला सुरु लोअर लिमिट 1408.2 एउटा अब 95% पनि निकाल्नु 95% पनि एउटा गरिदिउँ त्यसपछि मिल्छ कि अर्को हेर है फर 95% कन्फिडेन्स लेभल
1 minus alpha equal to 0.95. You're going to pay 90%, right? Therefore, alpha equal to 0.05. Alpha value 0.05. Ayo. Therefore, z alpha equal to z alpha equal to z to power 0.05 equal to 95% confidence level z ko value 1.96. अब अर्थ सेम त यही भयो, प्रोसिड्युर त यही हो, फर 95% यसैले मेट्ल है कन्फिडेन्स लेभल एक्स बार इक्वल टु जेड अल्फा एक्स बार प्लस माइनस जेड अल्फा इन्टु स्ट्यान्डर्ड एरर अफ एक्स बार. अब एक्स बारको भ्यालु त सेम नै भयो, के फरक छैन, जेड अल्फाको भ्यालु फरक आयो 1.96 इन्टु 4.47. अब टेकिङ नेगेटिभ टेकिङ पोजिटिभ गरेर यसको भ्यालु निकाल्नुहोस्. सर त्यो 0.5 के कसरी आएको र 0.05 हजुर भयो होइन, त्यहाँबाट अल्फाको भ्यालु निकाल्नुहोस् न. अल्फा इक्वल टु 1 माइनस 0.95 हुन्छ कि होइन? अल्फाको भ्यालु जल ए ए अनि यो जेडको भ्यालु फेरि 0.05 मा हेर्दाखेरि 1.96 टेबलबाट आएको हो. अ क्रिटिकल भ्यालु अफ जेड अल्फा भन्छ नि 95% कन्फिडेन्स लेभलमा क्रिटिकल भ्यालु अफ जेड अल्फा इज 1.96 भनियो. त्यही भएर हामीले जेड अल्फा भनेपछि जेड 0.05 भनेको 95% कन्फिडेन्स लेभलमा भनेर हेर्छौँ. माथिकैलाई हेर्ने जेड अल्फा भनेपछि अब हामीले यहाँ त लेख्नु पर्यो जेड अल्फाकै फर्ममा छ, त्यही भएर जेड अल्फा जेड 0.05 भनेको 95% कन्फिडेन्स लेभलमा कति हो त क्रिटिकल भ्यालु 0.05 मा क्रिटिकल भ्यालु त्यति हुन्छ भनेर देखाइयो. नाइन्टी फाइभ पर्सेन्ट कन्फिडेन्स लेभल भन्नु जेडको भ्यालु 0.05 भयो भन्ने कुरा आयो अरे. अब 95% कन्फिडेन्स लेभलमा क्रिटिकल भ्यालु कति आयो त भन्ने कुरो यो भयो. सरी टेबलमा हेर्दाखेरि के भन्छ, कसरी हेर्ने अरे यो 95% कन्फिडेन्स लेभल भन्छ त्यसरी हेर्नु त भेटिने सर त देख्नु भएन, टेबल देख्नु भएन, टेबल भेट्नु भएन, टेबल भेटे होइन, टेबल त भेटे क्रिटिकल भ्यालु हेर्ने हेर्ने हो क्रिटिकल भ्यालु अफ जेड अल्फा भनेर त्यसो नि 95% माथि दिएछ, त्यसको तल चाहिँ जेड अल्फाको भ्यालु दिएछ, जेड अल्फा इक्वल टु 1.96 भनेर दिएछ र यही 95% यहाँ दियो होइन, क्रिटिकल भ्यालु यहाँ दियो40 वटा स्याम्पल लियो भन्यो,
From this sample, the mean is found to be 6.2 and the standard deviation is 1.368. Yes, mean chai 6.2 ra standard deviation 1.368 payo bhanchi find the estimated standard error of the mean. Standard error nikal bhane. Second ma concept 96% confidence interval for the mean bhane. Arko chai confidence interval nikal bhane cha. Bhanesi low low question ustai ustai khasai farak chaina. Euta kura farak chha yasma chai. Tyo bhaneko population size ra sample size duitai. Six number given error with the population size population line capital N 540 total water sample the delay sample size N equal to 60 sample mean sample mean x bar equal to 6.2 and standard deviation sd sigma equal to 1.368. First the equation is standard error of the mean. Mean SC of x bar equal to first question. Every of yes, my family standard error. Nikala lagi. I'm like a second format is use your number. Nibo, we know SC of x bar equal to. So formation is your value to solve it has some like 1.368 SD root over M root 60 540 minus 60 divided by 540 minus 1. Let's simplify the rest Once again, 96% confidence limit interval for the mean one, sir. Second, for 96% confidence level. 1 minus alpha equal to 0.96, alpha equal to, therefore alpha equal to 0.04, therefore z alpha equal to z 0.04 equal to, ninety six and 2.05.
अब स्टैंड हमें लिमिट्स निकाल्नु पर्छ लिमिट्स निकाल्नको लागि त फर्मुला त्यही नै भयो फर 96% कन्फिडेन्स लिमिट 96% equal to x bar cos minus z alpha into s e of x bar that equal to x bar when you got the answer 6.2 plus minus